हेलो साथीहरू, आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको फोर्थ सेमेस्टरमा रहेको इन्जिनियरिङ हाइड्रोलिक्स चाहिँ पढ्न गइरहेको छौँ। सो तपाईँहरूले चाहिँ भिडियो हेर्दाखेरि चाहिँ होइन एकदम कपी पेन लिएर बस्नु होला, किनभने मैले चाहिँ धेरै कुराहरू यहाँ तपाईँलाई नोटमा लेखाउनेछु, होइन धेरै कुराहरू यहाँ बुझाउनेछु, होइन सो कतिको बुझाउन सक्नु सक्छु होइन, सो तपाईँहरूले चाहिँ जज गर्नुहोला होइन। सकेसम्म चाहिँ म एकदम डिटेली नै तपाईँहरूले चाहिँ बुझाउनेछु, र एउटा प्रब्लम गरिसकेपछि तपाईँले चाहिँ जस्तो पनि प्रब्लम तपाईँहरूले गर्न सक्नुहुन्छ। सो म सँगसँगै तपाईँहरूले के गर्नुहोस्, नोट बनाउने प्रयास गर्नुहोला र सबै कुराहरू चाहिँ टिप्ने प्रयास गर्नुहोला, किनभने म एकदम टेक्निकल कुराहरू यसमा भनिराखेको हुन्छु होइन। त्यो चाहिँ तपाईँले टिपेर राख्नुहोला, त्यो चाहिँ तपाईँलाई काम लाग्नेछ है, प्रब्लम गर्दाखेरि काम लाग्नेछ। एकदम क्वेसन भनेको हामीले थाहै छ, हाइड्रोलिक्समा जहिले पनि क्वेसन भनेको हाम्रो पास्ट क्वेसनहरू आउने गर्दैन, जहिले पनि केही न केही कुराहरू ट्विस्ट गरेर चाहिँ सोधिएको हुन्छ होइन, केही न केही कुराहरू चेन्जेस गरेर चाहिँ सोधिएको हुन्छ, मोडिफाई गरेर सोधिएको हुन्छ। सो कस्तो कस्तो मोडिफाई गर्न सकिन्छ त्यो सबै कुराहरू म तपाईँलाई चाहिँ भिडियोमा चाहिँ भनिराखेको हुन्छु। यो क्वेसनलाई यस्तो गर्न सकिन्छ, यस्तो टाइपलाई यस्तो टाइप बनाउन सकिन्छ, त्यो कुराहरू तपाईँले के गर्नुपर्ने हुन्छ, नोट गरेर राख्नुपर्ने हुन्छ है। सो यदि तपाईँले चाहिँ भिडियो मात्र हेर्ने गर्नुहुन्छ भनेदेखि एकदम अप्ठ्यारो हुन्छ पछिलाई होइन। सो एकदम के गर्नुहोस् भनेदेखि नोट बनाएर राख्नुहोला। र मैले चाहिँ सबै चाहिँ जति पनि हाम्रो हाइड्रोलिक्समा जति पनि हाम्रो टपिकहरू रहेको छ, जति पनि हाम्रो च्याप्टर रहेछ, सो सबै च्याप्टरहरू म एकदम डिटेली चाहिँ के गर्नेछु, डिस्कस गर्नेछु। सो हामी जेनरली हेर्न सक्छौँ हाइड्रोलिक्समा हाम्रो दुई पार्टमा हामीले डिभाइड गरिदिन्छौँ। हामीले पहिला चाहिँ फ्लो पाइप फ्लो हामी सुरुमा पढ्नेछौँ, र त्यसपछि हामीले चाहिँ ओपन च्यानल फ्लो पढ्नेछौँ है। सो हामीले हेर्न सक्छौँ हाइड्रोलिक्समा हाम्रो दुई पार्ट रहेको छ, एउटा भनेको हामी पाइप फ्लो पढ्नेछौँ र अर्को भनेको हामीले चाहिँ ओपन च्यानल फ्लो चाहिँ पढ्नेछौँ है। सो पाइप फ्लोबाट जेनरली हामी हेर्छौँ भनेदेखि, मार्कको कुरा हेर्छौँ भनेदेखि, हाम्रो 34-35 मार्कसम्म हाम्रो के हुन्छ यो पाइप फ्लोबाट हाम्रो चाहिँ क्वेसनहरू आइराखेको हुन्छ। र ओपन च्यानल फ्लोमा हामी हेर्छौँ भनेदेखि जेनरली चाहिँ 45-46 मार्कको चाहिँ हाम्रो क्वेसन चाहिँ ओपन च्यानल फ्लोबाट चाहिँ हाम्रो सोधिरहेको हुन्छ। जस अन्तर्गत हाम्रो यो पाइप फ्लोमा चाहिँ जेनरल हाम्रो 5 च्याप्टर रहेको छ है। त्यसै गरी चाहिँ ओपन च्यानल फ्लोमा हाम्रो चाहिँ कतिवटा भयो, यहाँ चाहिँ 4, 5, 6, 7, 8, 9, 10 भनेपछि 6 चाहिँ हाम्रो च्याप्टर चाहिँ ओपन च्यानल फ्लोमा रहेछ। सो यो 6 च्याप्टरबाट हाम्रो चाहिँ कति आउँछ भनेदेखि 46 मार्कको चाहिँ हाम्रो क्वेसन चाहिँ आउन सक्छ है, आउँछ ल। जसमध्ये चाहिँ हाम्रो पाइप फ्लोमा है, पाइप फ्लोमा हाम्रो पहिलो च्याप्टर भनेको हाम्रो के रहेछ भनेदेखि पाइप फ्लो नै रहेको छ, जसमा चाहिँ हामीलाई 8 चाहिँ प्रश्न चाहिँ सोधिरहेको हुन्छ, 8 चाहिँ हाम्रो क्वेसन चाहिँ आउँछ पाइप फ्लोबाट पहिलो च्याप्टरबाट। अब दोस्रो च्याप्टर हाम्रो छ सिम्पल पाइप फ्लो प्रब्लम एन्ड सोल्युसन भनेर हाम्रो रहेछ दोस्रो च्याप्टर, त्यसबाट पनि कति मार्क आउँछ भनेदेखि 8 चाहिँ हाम्रो प्रब्लम चाहिँ आउँछ है। त्यसै गरी हाम्रो च्याप्टर 3 हाम्रो रहेछ 3 प्रब्लम एन्ड पाइप नेटवर्क भनेर छ, यहाँबाट चाहिँ हाम्रो 10 चाहिँ प्रश्नहरू आइराखेको हुन्छ र एकदम यो सिम्पल रहेको छ है ल। त्यसै गरी चाहिँ अर्को हाम्रो च्याप्टर रहेछ 4 अनस्टेडी फ्लो इन पाइप भनेर रहेछ, जसबाट चाहिँ हामीलाई 8 चाहिँ क्वेसन चाहिँ हाम्रो जेनरली आइरहेको हुन्छ। सो तपाईँले यो 4 सब्जेक्टको 8+8+10+8 गर्नु भनेदेखि 34 चाहिँ तपाईँ के हुन्छ भनेदेखि यो पाइप फ्लोबाट चाहिँ जेनरली प्रश्नहरू आइराखेको हुन्छ है। कहिले काहीँ चाहिँ 35-36 पनि 1-2 मार्क भेराइज हुनसक्छ होइन, त्यही भएर चाहिँ 34-35-36 मार्क पनि सोध्न सकिन्छ है यो 4 सब टपिकबाट है। अब यो पाइप फ्लोमा हाम्रो जुन यो 4 टपिक छ यो छुट्टै छुट्टै सबैको लागि भिडियो नै आउनेछ है। त्यसै गरी हाम्रो यो अब अर्को यहाँ रहेको छ ओपन च्यानल फ्लो। अब ओपन च्यानल फ्लोमा हाम्रो पहिलो जुन हाम्रो च्याप्टर रहेको छ च्याप्टर नम्बर 5 भनेको बेसिक अफ ओपन च्यानल फ्लो रहेको छ। यसमा टोटली हाम्रो थ्योरीको कुरा हुन्छ यहाँ होइन, टोटली हाम्रो थ्योरी नै हुन्छ यसमा, च्यानलहरूको बारेमा डिफ्रेन्ट कुराहरू यसमा रहेछ। सो यो टोटली च्याप्टर 5 भनेको हाम्रो थ्योरी हुन्छ, जहाँबाट हामीले चाहिँ 4 चाहिँ प्रश्न चाहिँ आइराखेको हुन्छ। त्यसै गरी च्याप्टर नम्बर हाम्रो 6 छ युनिफर्म फ्लो, यहाँबाट चाहिँ हामीले 10 क्वेसन चाहिँ आइराखेको हुन्छ, यहाँबाट न्युमेरिकल र थ्योरी दुइटै आउँछ है। सो इकोनोमिकल कन्डिसनहरू डिफ्रेन्टहरू छ, त्योबाट चाहिँ एउटा थ्योरी आउँछ र एउटा चाहिँ क्वेसन आउँछ, दुइटै मिलाएर हाम्रो 10 प्रश्न चाहिँ यहाँबाट चाहिँ च्याप्टर 6 चाहिँ आइराखेको हुन्छ। त्यसै गरी च्याप्टर 7 छ, च्याप्टर 7 भनेको इनर्जी एन्ड मोमेन्टम प्रिन्सिपल इन ओपन च्यानल फ्लो, यहाँबाट चाहिँ 12 प्रश्न चाहिँ आउँछ। न्युमेरिकल त भयो नै भयो, कहिलेकाहीँ यहाँबाट चाहिँ थ्योरी पनि हाम्रो जुन स्पेसिफिक इनर्जीहरूको थ्योरी छ, इनर्जीहरूको थ्योरी छ, त्यहाँबाट त्यो थ्योरी र यो न्युमेरिकल गरेर 12 या कि चाहिँ न्युमेरिकल नै तपाईँले के हुन्छ भने दुइटा सानो न्युमेरिकल जोडेर चाहिँ 12 चाहिँ बनाइदिन सक्छ है। सो यहाँबाट जेनरली हाम्रो 12 मार्कको चाहिँ हाम्रो प्रश्न चाहिँ
आउँछ ए अब त्यसरी चाहिँ हाम्रो च्याप्टर एट रिन्यू छ. च्याप्टर एट भनेको हाम्रो नन युनिफर्म फ्लोको हाम्रो के हो ग्रेजुली भेराइड फ्लो हो, जहाँबाट चाहिँ आठ मार्क चाहिँ हाम्रो प्रश्न आउँछ. यहाँबाट चाहिँ हाम्रो चाहिँ डायग्राम हाम्रो जुन डिफ्रेन्ट फ्लोहरूको डायग्राम रहेछ त्यो डायग्राम सिधै राखेर प्रश्न सोध्न सकिन्छ, या कि चाहिँ यहाँबाट चाहिँ के हुन्छ भने हामीले क्वेसन दिएर हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनमा हामीले डेप्थ कति हुन्छ होइन त्यो कुराहरू यहाँबाट सोधिरहेको हुन्छ. भनेपछि यहाँबाट न्युमेरिकल थ्योरी जुन कुरा आउने भयो होइन ल. त्यसै गरी चाहिँ हाम्रो अर्को चाहिँ च्याप्टर नाइन हुने हो नन युनिफर्म फ्लो जहाँ ऱ्यापिड भेराइड फ्लो, यहाँबाट जहिले पनि के हुन्छ भनेदेखि न्युमेरिकल चाहिँ सोधिरहेको हुन्छ ए. त्यसै गरी चाहिँ अर्को चाहिँ हाम्रो च्याप्टर टेन हुने हो. च्याप्टर टेनबाट हाम्रो सिक्स मार्कको प्रश्न आउँछ होइन फ्लो इन मोबाइल बाउन्ड्री च्यानल रहेको छ. यहाँबाट चाहिँ अहिलेसम्म हेर्ने भनेदेखि न्युमेरिकल थ्योरी दुइटै सोधिराखेको हुन्छ, तर म्याक्सिमम् चान्स यहाँबाट आउने प्रश्न भनेको थ्योरी हुन्छ ए. अब यसमा थ्योरी भनेको जुन हाम्रो ट्र्याक्टिभ फोर्सको चाहिँ हाम्रो जुन चाहिँ ट्र्याक्टिभ फोर्सको जुन हाम्रो डेरिभेसन रहेको छ, त्यसै गरी चाहिँ अरू र हाम्रो जुन थ्योरीहरू रहेछ सानो सानो पार्ट जोडेर चाहिँ दुई नम्बर तिन नम्बर यसरी जोडेर जोडेर दुई तिनवटा प्रश्न जोडेर चाहिँ सिक्स नम्बर चाहिँ प्रश्न यहाँबाट आउन सक्छ, या कि डेरिभेसन एउटा राखेर एउटा डिफिनेसन राखेर यहाँबाट चाहिँ सिक्स नम्बरको प्रश्न चाहिँ सोधिरहेको हुन्छ. सो जेनरली यहाँबाट हेर्ने देखि पाँचबाट चाहिँ चार मार्क, यहाँबाट दस मार्क, यहाँबाट बाह्र मार्क, यहाँबाट आठ मार्क, यहाँबाट छ मार्क, यहाँबाट छ मार्क, यो सबैलाई जोडिसकेपछि चाहिँ हाम्रो चाहिँ 46 मार्क चाहिँ हाम्रो जेनरली चाहिँ ओपन च्यानल फ्लोबाट चाहिँ सोधिएको हुन्छ ए. सो 46 मार्क र 34 मार्क यो दुइटैलाई जोडिसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ 80 मार्क हुन्छ. सो जेनरली हाम्रो हाइड्रोलिक्समा चाहिँ 80 मार्क हाम्रो प्रश्न आउने भयो. अब चाहिँ हामीले इक्जाममा गर्नुपर्ने हुन्छ होइन पास गर्नुपर्ने हुन्छ. सो पास गर्नको लागि कुन कुन च्याप्टर हामीले जेनरली हेर्छौँ भनेदेखि हामी पास हुने एकदम चान्स मतलब हाई हुन्छ, जुनबाट प्रश्न चाहिँ एकदम चाहिँ मिल्ने चान्स हुन्छ है. सो म एकदम सजिलो तरिकाले तपाईँहरूले बुझाउँछु है. अब हेर्नुहोस् अब पास गर्नलाई होइन अब पास गर्नलाई जसरी नै चाहिँ जसरी पनि हामीले चाहिँ यो टपिकबाट चाहिँ न्युमेरिकल या कि थ्योरी हामीले मिजाउन सक्छौँ होइन लगभग फिक्स नै हुन्छ प्रश्नहरू होइन. त्यस्तो टाइपको प्रब्लमहरू कुन कुन च्याप्टरबाट हुन्छ त्यो म तपाईँहरूले बताउन गइरहेछु. अब हेर्नुहोस् जेनरली हामी हेर्ने भनेदेखि हाम्रो चाहिँ च्याप्टर वनबाट है च्याप्टर वनबाट हाम्रो जति पनि थ्योरीहरू रहेको छ होइन जति पनि हाम्रो थ्योरी रहेको छ जुन हाम्रो सर्कुलर पाइपको लागिहरू सर्कुलर पाइपको हाम्रो के भन्दाखेरि स्ट्रेस निकाल्ने भयो सेयर स्ट्रेस, त्यसै गरी भेलोसिटी भयो सेयर भेलोसिटी भयो त्योहरू पढ्नु होला है. यहाँबाट जति पनि मतलब के बुझ्नु भनेदेखि यहाँबाट चाहिँ च्याप्टर वनबाट हाम्रो जान्छ भनेदेखि यहाँबाट थ्योरी चाहिँ एउटा पनि नछोड्नु होला, सबै थ्योरी कभर गर्नु होला र टर्बुलेन्ट फ्लो होइन यहाँबाट चाहिँ टर्बुलेन्ट फ्लोको चाहिँ सबै न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्नुहोला र पाइपको भयो होइन. त्यसै गरी चाहिँ हाम्रो टर्बुलेन्ट फ्लोको डिफ्रेन्ट डिफ्रेन्टको चाहिँ भेलोसिटी निकाल भनिरहेको हुन्छ, डिस्चार्जहरू निकाल भनिरहेछ. सो त्यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ हामीले. सो यसमा चाहिँ धेरै फोकस नगर्नु यो च्याप्टरमा, यहाँबाट मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, तर थ्योरी चाहिँ एकदम कम्प्लिटली तपाईँले हेर्नुहोला है. थ्योरी एकदम हेर्ने एउटा पनि थ्योरी कुनै पनि च्याप्टरको चाहिँ थ्योरी नहेर्नुहोला ए, मतलब कुनै पनि थ्योरी चाहिँ नछोड्नुहोला बुझ्नुभयो. सबै थ्योरी सबै च्याप्टरको थ्योरी एकदम डिटेल एकदम कोपी नै गर्नुहोला होइन, इक्जाममाको लागि होइन, त्यसको लागि पढ्नु पऱ्यो होइन, डिटो छाप्नै पऱ्यो होइन थ्योरीको लागि. त अब न्युमेरिकलको कुराहरू हो भनेदेखि अब यसमा चाहिँ हाम्रो जुन पाइप फ्लो रहेछ यो पाइप फ्लोको त्यहाँदेखि टर्बुलेन्ट फ्लोको चाहिँ तपाईँले के गर्नुहोस् न्युमेरिकल चाहिँ गर्नुहोला. सो यसको न्युमेरिकल म एकदम डिटेली गराउनेछु होइन, न्युमेरिकल एकदम डिटेली मैले गराउनेछु यो टर्बुलेन्ट फ्लोको. र जुन हाम्रो यहाँ लेमिनार फ्लो रहेछ त्यो लेमिनार फ्लोको चाहिँ मैले चाहिँ थ्योरीहरू सबै गराउनेछु, र केही महत्त्वपूर्ण जुन प्रश्नहरू रहेछ त्यो महत्त्वपूर्ण प्रश्नहरू मैले चाहिँ यहाँ डिस्कस गर्नेछु. र टर्बुलेन्ट फ्लोको चाहिँ एकदम डिटेली मैले चाहिँ गराउने नै छु है. सो यसको चाहिँ थ्योरी प्लस न्युमेरिकल दुइटै हेर्नुहोला, तर एकदम डिपमा चाहिँ नजानु होला है. क्वेसन चाहिँ मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, तर टर्बुलेन्ट फ्लोबाट चाहिँ एकदम म्याक्सिमम् चाहिँ प्रश्नहरू आइराखेको छ न्युमेरिकलमा. सो मैले चाहिँ टर्बुलेन्ट फ्लो चाहिँ एकदम डिटेली चाहिँ क्वेसनहरू गराउने छु. सो थ्योरी चाहिँ यसको हेर्नुहोला र टर्बुलेन्ट फ्लोको चाहिँ न्युमेरिकल हेर्नुहोला ए. ल अब चाहिँ अर्को चाहिँ हाम्रो प्रश्न हाम्रो आउँछ च्याप्टर नम्बर टूमा ए. च्याप्टर नम्बर टू हाम्रो जुन रहेछ सिम्पल पाइप फ्लो प्रब्लम एन्ड द सोल्युसन रहेछ. यहाँ भनेको प्रश्न एकदम सिम्पल आउँछ जहिले पनि, यहाँबाट चाहिँ प्रश्न लगभग चाहिँ कि त साइफनको आउँछ, कि त प्रश्न हाम्रो चाहिँ साइफनको आउँछ, कि त हाम्रो प्यारालाइल या सिरिजको चाहिँ प्रब्लम चाहिँ यहाँबाट सोधिरहेको हुन्छ ए. कि त हाम्रो साइफनको प्रब्लम सोधिरहेछ, कि त हाम्रो प्यारालाइल एन्ड सिरिज कम्बिनेसनको जुन हाम्रो पाइप फ्लो रहेको छ त्यसको चाहिँ प्रब्लम चाहिँ यहाँबाट आइरहेको हुन्छ. सो जेनरली फोकस तपाईँले चाहिँ साइफनमा गर्नु होला, किनभने साइफनको चाहिँ एकदम म्याक्सिमम् प्रश्नहरू चाहिँ सोधिरहेको हुन्छ है. लगभग चाहिँ साइफनको प्रब्लमहरू सोधिरहन्छ, तर प्यारालाइल सिरिजको पनि एकदम हेर्नु होला है. यो दुइटैबाट चाहिँ एउटा प्रश्न चाहिँ स्योरै आउँछ है. सो यहाँबाट चाहिँ तपाईँको प्रश्न चाहिँ एकदम स्योरै आउने भयो. सो यो च्याप्टर चाहिँ जहिले पनि मिलाउनै पर्छ इक्जाममा है, पास हुनलाई यो च्याप्टर टू चाहिँ मिलाउनै पर्छ. कि त चाहिँ साइफनको प्रब्लम आउँछ,
कि त चाहिँ के आउँछ भनेदेखि प्यारालेलको आउँछ है, र अर्को यहाँ चाहिँ टाइप वन टाइप टू टाइप थ्री भनेको प्रब्लम पनि रहेछ यो यो पाइप फ्लोको, सो त्यो पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ किनभने त्यहीबाट चाहिँ यहाँ कहिले काहीँ हामीले एफ निकाल्नु पर्ने हुन्छ एजुम गरेर होइन, एफ एजुम गरेर हामीले कहिले काहीँ निकाल्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ हामीले साइफर गर्दाखेरि त्यो प्रब्लम पनि हेर्नेछौँ। सो यो च्याप्टर चाहिँ एकदम इम्पोर्टेन्ट भयो, यो च्याप्टर चाहिँ जसरी पनि मिलाउनै पर्यो पास हुनलाई है। अब अर्को च्याप्टर हाम्रो रहेछ च्याप्टर थ्री, जुन हाम्रो चाहिँ थ्री रिजर्भ प्रब्लम इन अ पाइप नेटवर्क है। यसमा चाहिँ हाम्रो टाइप वन टाइप टू टाइप थ्रीको प्रब्लम एउटा आउने हो रिजर्भरको, अर्को चाहिँ पाइप नेटवर्कको प्रब्लम हुने हो है। सो यो च्याप्टरबाट जहिले पनि यो 10 मार्क चाहिँ यता दया बाया त हुनै भएन, एकदम मिल्छ नै मिल्छ है। तपाईँले जे गरे नि जसरी गरे नि यो च्याप्टरको चाहिँ न्युमेरिकल मिलाउनै पर्यो बुझ्नुभयो। सो पासमेलाई हेर्नुहोस्, यहाँबाट चाहिँ 10 नम्बर जसरी पनि मिलाउनै पर्यो र मिल्छ पनि है। र अर्को हाम्रो यो जुन च्याप्टर टू रहेको छ साइफन प्यारालाइज र अर्को चाहिँ टाइप वन टाइप टू टाइप थ्री यो पाइप जुन रहेछ, यहाँबाट चाहिँ क्वेसन एउटा सियोरै आउँछ साइफनको, या कि चाहिँ के आउँछ भनेदेखि सेरिज या प्यारालाइजको चाहिँ प्रब्लम चाहिँ एक्जाममा आउँछ। सो यो मार्क जुन 8 नम्बर भयो, यो 8 नम्बर यो 10 नम्बर चाहिँ सियोरै मिल्छ एक्जाममा है, र मिल्ने गरी पनि म चाहिँ यहाँ नोट तपाईँहरूलाई दिन्छु र म पढाउँछु है। त्यसै गरी अर्को चाहिँ हाम्रो च्याप्टर चाहिँ 4 रहेको छ अनस्टेडी फ्लो इन अ पाइप। यसमा चाहिँ हामीले के हुन्छ भने जस्तै हाम्रो यो अब यहाँबाट 8 नम्बरको जुन हाम्रो यहाँ सिम्पल चाहिँ हाम्रो फर्मुला बेसमै हुन्छ होइन, सो यो फर्मुला बेसमै हुन्छ, सो यो पनि प्रब्लम चाहिँ लगभग मिलाउनै पर्छ पास हुनलाई। तर कहिले काहीँ चाहिँ घुमाएर सोधेर हामीले डायग्रामहरू जुन हामीले बनाउनु पर्ने हुन्छ नि डायग्रामहरू हो, त्यो डायग्रामहरू अलिकति तपाईँले कन्ट गर्नुपर्ने हुन्छ। सो कन्ट गर्न भएकोले अब तपाईँले कन्ट गर्न सक्नुहुन्छ भनेदेखि त यो डायग्राम बनाउनु पर्यो, त्यहाँ न्युमेरिकल गरिसकेपछि सी निकाल्नु पर्ने हुन्छ, टाइम निकाल्नु पर्ने हुन्छ होइन, स्ट्रेसहरू निकाल्नु पर्ने हुन्छ। सो यो कुराहरू यहाँ हामीले निकाल्नु पर्ने यो के कुरा हो त्यो आइ नै हाल्छ च्याप्टर फोरमा होइन, च्याप्टर फोरमा। सो हाम्रो यो जेनरली हामी पाइप फ्लोबाट हेर्ने हुँदेखि हाम्रो यो 10 मार्कको सियोरै मिल्छ, यहाँबाट मिल्छ नि मिल्छ जसरी नि मिल्छ, यहाँबाट पनि 8 नम्बर चाहिँ मिल्छ नि मिल्छ। र अर्को हाम्रो यो पाइप फ्लो रहेछ, यो पाइप फ्लोको इनकेस थ्योरी आइदियो भनेदेखि एउटा थ्योरी सियोरै मिल्छ, थ्योरी नै लगभग सोधिरहेको हुन्छ, एउटा थ्योरी चाहिँ सोधिरहेको हुन्छ होइन, र एउटा न्युमेरिकल पनि यहाँबाट आइरहेको हुन्छ पाइप फ्लोबाट है। सो थ्योरी त मिलि नै हाल्छ यहाँबाट 4 नम्बरको, र अर्को चाहिँ 4 नम्बरमा हाम्रो के आउँछ भने न्युमेरिकल आउँछ। सो न्युमेरिकल चाहिँ लगभग चाहिँ टर्मिनल फ्लोको चाहिँ सोधिरहेको हुन्छ, यदि इनकेस चाहिँ अरूको सोध्यो भनेदेखि कतिको तपाईँले प्र्याक्टिस गर्नुभएको छ त्यो अनुसार हुन्छ। तर यहाँबाट एउटा थ्योरी मिल्यो नि के हुन्छ भने 4 नम्बर यहाँबाट 8 नम्बर 8 4 12 नम्बर 12 यहाँबाट 10 मिलेपछि 22 नम्बर चाहिँ यहाँबाट जसरी पनि आउने पर्छ है। ल यहाँबाट 22 नम्बर आइसक्यो, हामीले चाहिँ 32 नम्बर चाहियो है पास हुनलाई, सो चाहिँ हामीले 10 नम्बर चाहियो। सो अब हेर्नुहोस् यो हाम्रो यतातिर कुरा भयो है, अब हामी चाहिँ यो च्याप्टर फाइभमा जाउँ। च्याप्टर फाइभ हाम्रो जुन रहेछ बेसिक अफ ओपन च्यानल फ्लो है, बेसिक अफ हाम्रो ओपन च्यानल जुन फ्लो रहेछ यो टोटल्ली हाम्रो थ्योरी रहेको छ है, थ्योरी रहेको छ, यो टोटल्ली हाम्रो के रहेछ थ्योरी रहेछ। यो थ्योरी जहिले पनि हाम्रो यो जुन 4 नम्बरको छ यो 4 नम्बरको थ्योरी चाहिँ जहिले पनि हाम्रो के हुन्छ मिल्दै जान्छ, केही यसमा दायाँ बायाँ हुँदैन। सो यसको मैले तपाईँले चाहिँ नोट लेखाउँछु, त्यो नोटभन्दा बाहिरतिरको यसमा प्रश्न आउँदै आउँदैन किनभने यसमा फिक्स टपिकहरू रहेछ, र फिक्स टपिकको चाहिँ के गर्छु भनेदेखि मैले तपाईँलाई चाहिँ नोट दिन्छु है, त्यो नोटबाट नै यहाँबाट चाहिँ यो 4 नम्बरको थ्योरी चाहिँ आउँछ। र तपाईँले बुक पनि हेर्न सक्नुहुन्छ यसबाट चाहिँ कुन कुन टपिक रहेछ, त्यो टपिक तपाईँले पढिसकेपछि यहाँबाट जसरी पनि यो थ्योरी चाहिँ 4 नम्बर तपाईँले चाहिँ मिलाउन सक्नुहुन्छ है। अब त्यसै गरी चाहिँ हाम्रो च्याप्टर चाहिँ 6 रहेको छ, अब च्याप्टर 6मा जाउँ। च्याप्टर हाम्रो 6 भनेको युनिफर्म फ्लो रहेको छ, यसमा युनिफर्म फ्लोमा हामी डिफ्रेन्ट टाइपको फ्लो डिफ्रेन्ट टाइपको हामी च्यानल सेक्सनहरू हेर्छौँ होइन, जस्तै हामी ट्राइङ्गुलर हेर्छौँ, त्यसपछि रेक्ट्याङ्गुलर हेर्छौँ, ट्रापेजियल हेर्छौँ। यहाँबाट मोस्ट इकोनोमिकल सेक्सनबाट चाहिँ कहिले काहीँ ट्राइङ्गलको, कहिले चाहिँ रेक्ट्याङ्गुलरको, कहिले चाहिँ के हुन्छ भने ट्रापेजियलको यहाँबाट चाहिँ सोधिरहेको हुन्छ एउटा क्वेसन मोस्ट इकोनोमिकल कन्डिसन भनेर होइन, र कहिले काहीँ चाहिँ हेक्जागोनल भनेर सोधिरहेको छ। यो पल्ट भर्खरै इक्जाममा के भन्छ भनेदेखि ट्रापेजियल मोस्ट इकोनोमिकल ट्रापेजियल सेक्सन एज अ हाफ हेक्जागोनल भनेर सोधिएको छ, त्यो पनि भनेको ट्रापेजियल नै हो है, ट्रापेजियल नै प्रब्लम हो, त्यो पनि तपाईँले ख्याल गर्नु होला। सो यहाँबाट एउटा थ्योरी चाहिँ जसरी नै आइ नै हाल्छ, त्यो म डिस्कस गराउने नै छु। त्यसपछि यहाँबाट एउटा न्युमेरिकल पनि आउँछ हामीलाई होइन, त्यो न्युमेरिकल भनेको जहिले पनि हामीले कि त ट्रापेजियल कि त चाहिँ रेक्ट्याङ्गुलर कि त चाहिँ हाम्रो के हुन्छ भनेदेखि ट्राइङ्गुलरको चाहिँ यहाँबाट प्रब्लम आइरहेको हुन्छ। सो यहाँबाट पनि यो जुन 10 मार्कको प्रश्न छ यो 10 मार्कको चाहिँ सियोरै मिल्ने प्रब्लम नै हो, मिल्छ नि मिल्छ है, यसमा केही दायाँ बायाँ हुँदैन, त्यसरी म तपाईँहरूलाई पढाउँछु यहाँबाट। त्यसै गरी चाहिँ इनर्जी एन्ड द मोमेन्ट प्रिन्सिपल इन द फ्लो रहेको छ,
यसबाट चाहिँ प्रश्न चाहिँ अलिकति घुमाउन मिल्छ होइन, अलिकति घुमाउन मिल्छ, तर थ्योरी तपाईँहरू मजाले हेर्नु होला र मैले न्युमेरिकल पनि यहाँबाट तपाईँहरूलाई गराउनेछु। सो यहाँबाट चाहिँ न्युमेरिकल मिल्छ मिल्छ भन्न सकिँदैन, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, तर थ्योरी यहाँबाट चाहिँ मिल्छ है मेरो विचारमा है। अब तपाईँले कति प्र्याक्टिस गर्न सक्नुहुन्छ त्यो अनुसार तपाईँले गर्नु होला। सो यहाँबाट तपाईँलाई त्यो कुरा हुने हो। अर्को चाहिँ हाम्रो नन युनिफर्म जिभिएफ भनेको रहेछ, यहाँबाट जुन हाम्रो एक नम्बर रहेछ यो स्योरै मिल्छ है, यसमा नयाँ नयाँ हुने कुरै छैन, मैले तपाईँलाई त्यसरी पढाउँछु, यो चाहिँ मिल्छ। त्यसै गरी चाहिँ अर्को चाहिँ नन युनिफर्म फ्लो हाम्रो यहाँबाट जुन सिक्स मार्क रहेछ यहाँबाट चाहिँ क्वेसन पनि लगभग फिक्सै हुन्छ है, यहाँबाट लगभग क्वेसन चाहिँ फिक्सै हुन्छ, योबाट पनि प्रश्न मिल्छ। र लास्ट च्याप्टर हाम्रो जुन रहेछ मोबाइल बाउन्ड्री च्यानल रहेछ यो सिक्स मार्कको, यहाँबाट टोटली चाहिँ हाम्रो थ्योरी रहेको छ होइन, थ्योरी रहेको छ। यसमा चाहिँ तपाईँले के सोध्न सकिन्छ भनेदेखि जुन हाम्रो ट्र्याक्टिभ फोर्स निकाल्ने हुन्छ त्यसको चाहिँ स्टेप चाहिँ सोधिरहेको हुन्छ, डिफ्रेन्ट स्टेपहरू रहेको छ, त्यो स्टेपको प्रोसिडर सोधिरहेको हुन्छ र डिफिनेसन भनेर तपाईँले सोधिनुहुन्छ भने चाहिँ यो च्याप्टर एकदम मिलाउनै पऱ्यो पास हुनलाई जसरी पनि, र यो फाइभ च्याप्टर मिलाउनु पऱ्यो, सिक्स च्याप्टर मिलाउनु पऱ्यो, थ्री च्याप्टर मिलाउनु पऱ्यो, टू च्याप्टर मिलाउनु पऱ्यो होइन, र त्यसै गरी चाहिँ अर्को हाम्रो यो चाहिँ एट र नाइन च्याप्टर मिलाउनु पऱ्यो है। यति च्याप्टर मिलिसकेपछि लगभग तपाईँले पास हुने फिक्स नै हुन्छ है, तपाईँले फिक्स हुनुहुन्छ है, सियोरै पास हुनुहुन्छ। तर चाहिँ यो चाहिँ च्याप्टर थ्रीको र च्याप्टर टूको जुन न्युमेरिकल छ हेर्नुहोस्, यहाँबाट न्युमेरिकल तपाईँको चाहिँ यहाँबाट न्युमेरिकल चाहिँ आठ नम्बरको आउँछ, चार चार गरेर दुईवटा न्युमेरिकल यो पल्ट आएको थियो होइन, तर जेनरली आठ नम्बर कहिले काहीँ न्युमेरिकलले सोध्छ, कहिले काहीँ अलिकति थ्योरी चाहिँ केही राखेर डिफिनेसनहरू राखेर दुई नम्बरमा छ नम्बरमा सोधिदिन सक्छ, तर यहाँबाट चाहिँ आठ नम्बर चाहिँ आउँछ, त्यसरी चाहिँ यहाँबाट दस नम्बर छ, दुइटै गरेर अठार नम्बर भनेपछि हामी जेनरली हेर्ने भनेदेखि हाम्रो हाइड्रोलिक्समा पास गर्नलाई दुईदेखि तिनवटा न्युमेरिकल हामीले मिलायो भनेदेखि आठ तिरी चौबिस भनेपछि चौबिस मार्क चाहिँ हाम्रो न्युमेरिकलबाट आयो, र बाँकी हामी थ्योरी सबै लेखिसकेपछि बत्तिस मार्क चाहिँ हाम्रो आउँछ है। सो हाइड्रोलिक्स भनेको गाह्रो नै छ पास गर्नलाई तपाईँलाई थाहै छ, सो त्यही भएर चाहिँ यो दुइटा च्याप्टरको चाहिँ न्युमेरिकल सियोरै मिल्छ होइन। त्यस गरी यो च्याप्टर सिक्स भनेपछि च्याप्टर टू, च्याप्टर थ्री, च्याप्टर सिक्स र च्याप्टर एटलाई चाहिँ न्युमेरिकल तपाईँहरूलाई नछोड्नु होला, यहाँबाट न्युमेरिकल मिल्ने चान्स एकदम प्रोबेबिलिटी हाई हुन्छ। त्यसै गरी चाहिँ यो च्याप्टर टेन जुन रहेछ, च्याप्टर टेनको चाहिँ जहिले पनि थ्योरी भनेको एउटै कुराहरू रहेछ, जहिले पनि त्यही थ्योरीहरू आइरहेको हुन्छ रिपिटेड। सो यो थ्योरी पढिसकेपछि यहाँबाट छ नम्बर मिलाउन सकिन्छ, पाँच यो पाँच च्याप्टर फाइभ पढिसकेपछि यहाँबाट पनि चार नम्बर मिलाउन सकिन्छ, यहाँबाट पाइप फ्लो पढिसकेपछि यहाँबाट एउटा न्युमेरिकल थ्योरी मिलाउन सक्छ, किनभने तिन चारवटा डेरिभेसन रहेछ, एकदम म डिटेली डेरिभेसन तपाईँले पढाउनेछु एकदमै, यहीबाट तपाईँले चाहिँ गरिसकेपछि मजाले इक्जाममा पनि गर्न सक्नुहुन्छ, त्यसरी मैले बुझाएर यहाँबाट डेरिभेसनहरू गराउनेछु। सो यहाँबाट एउटा डेरिभेसन मिलिसकेपछि चार नम्बर आउँछ र यो भइहाल्यो। रियल स्टडी पाइप फ्लो जुन हाम्रो रहेछ यहाँबाट चाहिँ जहिले पनि न्युमेरिकल आइरहेको छ, कहिले काहीँ फर्मुला बेसिसमा यसको न्युमेरिकल कस्तो भन्छ भने च्याप्टर फोरको भनेदेखि जहिले पनि न्युमेरिकल चाहिँ त्यो थ्योरी बे के भन्छ भनेदेखि फर्मुला बेसमै हुन्छ, तर जुन डायग्राम हामीले बनाउनु पर्ने हुन्छ नि त्यो डायग्राम बनाउनलाई हामीले बुझ्नुपर्ने हुन्छ है। सो अब यति कुरा भयो हाम्रो पास गर्नको लागि। सो मैले चाहिँ कसरी पढाउँछु भनेदेखि त्यो तपाईँले म बताउनु दिनु। सो सुरुमा मैले चाहिँ तपाईँले चाहिँ यो पाइप फ्लो पढाउँछु कम्प्लिटली, यो पाइप फ्लो भइसकेपछि त्यसपछि म के गर्छु ओपन च्यानल फ्लोमा म जान्छु है। सो अब पाइप फ्लोमा हेर्नुहोस् त भनेदेखि मैले के भनेदेखि पास गर्नलाई जसरी पनि यो टू च्याप्टर र थ्री च्याप्टर चाहिँ मिलाउनै पर्छ भनेर मैले भने। सो मैले चाहिँ कसरी स्टार्ट गर्छु पढाउनु भनेदेखि पहिला मैले चाहिँ यो च्याप्टर थ्री पढाउँछु है, पहिला मैले च्याप्टर थ्री पढाउँछु, च्याप्टर थ्री पढाइसकेपछि म त्यसपछि के गर्छु भनेदेखि च्याप्टर वानमा जान्छु होइन। च्याप्टर वानमा कसरी पढाउँछु भनेदेखि यो च्याप्टर त डिटेली नै भइहाल्यो दस महिनाको लागि, च्याप्टर वानमा म के गर्छु भनेदेखि पहिला चाहिँ सबैको डेरिभेसनहरू गराउनेछु, सबैको डेरिभेसन बुझाउनेछु, र डेरिभेसन बुझाइसकेपछि म के गर्छु भनेदेखि टर्बुलेन्ट फ्लोको चाहिँ म के गर्छु भनेदेखि प्रोब्लमहरू प्र्याक्टिस गराउनेछु। र अहिले पनि देख्ने हेर्ने भनेदेखि जहिले पनि टर्बुलेन्ट फ्लोकै चाहिँ प्रोब्लमहरू आइरहेको हुन्छ, र अहिले पनि ब्याकमा चाहिँ भर्खरै चाहिँ यो टर्बुलेन्ट फ्लोको चाहिँ के भएछ भनेदेखि प्रोब्लम चाहिँ चार नम्बरमा आएको छ एकदम फर्मुला बेसमै है। सो त्यही भएर चाहिँ म पहिला थ्री पढाउँछु, त्यसपछि म च्याप्टर वानमा जान्छु है। च्याप्टर वान पढाइसकेपछि त्यसपछि म के गर्छु च्याप्टर टूमा जान्छु, जसमा चाहिँ म एकदम डिटेली नै पढाउँछु यो च्याप्टरमा होइन, यो च्याप्टर टू चाहिँ एकदम डिटेली नै पढाउँछु, र त्यसपछि चाहिँ म के गर्छु भनेदेखि च्याप्टर फोरमा जान्छु, या कि च्याप्टर फोर चाहिँ के गर्छु लास्टतिर चाहिँ पढ्छु, त्यसपछि सिधै म च्याप्टर फाइभ, च्याप्टर सिक्स होइन, त्यसपछि च्याप्टर एट, त्यसपछि च्याप्टर नाइन, त्यसपछि च्याप्टर टेनतिर जान्छु। सो भिडियो त्यसरी चाहिँ कन्टिन्यू आइ नै हाल्छ, तपाईँले बुझिहाल्नुहुन्छ होइन कुन च्याप्टर कसरी आउँछ। सो अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी च्याप्टर थ्री चाहिँ एकदम डिटेली चाहिँ पढ्नेछौँ, जुन चाहिँ एउटा लेक्चर तपाईँले अबको नेक्स्ट लेक्चर आउँछ, जुन चाहिँ आधी घन्टादेखि एक घन्टासम्मको चाहिँ लेक्चर आउँछ, त्यो लेक्चर तपाईँले हेरिसकेपछि यो च्याप्टर जुन यो च्याप्टर जुन हाम्रो थ्री रहेछ यसमा चाहिँ हामीले दुईवटा प्रब्लम सोधिरहेको हुन्छ, कि त हामीले थ्री रिजर्भको प्रब्लम सोधिरहेको हुन्छ, कि त हामीले पाइप नेटवर्क प्रब्लम सोधिरहेको हुन्छ। थ्री रिजर्भको प्रब्लमको मैले चाहिँ दुईवटा चाहिँ प्रब्लम गराउनेछु जेनरली, किनभने यहाँबाट चाहिँ थ्री टाइप्सको प्रब्लम चाहिँ सोधिरहेको हुन्छ। सो तिनवटा टाइप वान, टाइप टू, टाइप थ्री रहेछ, त्यो तिनटैको मैले सिरियल वाइज नै गराउनेछु, र त्यसपछि चाहिँ म के गर्छु भने
पाइप थ्रीको चाहिँ बढी फोकस गरेर म तपाईँहरूलाई केही प्रश्नहरू गराउनेछु र त्यो गराइसकेपछि हामी के गर्छौँ पाइप नेटवर्क चाहिँ प्रब्लमहरू गर्नेछु। सो भिडियोहरू कन्टिन्यू आउने नै छ। सो जेनरली मैले चाहिँ तपाईँलाई यो सिलेबसको बारेमा र कसरी तपाईँले पास गर्न सक्नुहुन्छ, कुन कुन टपिकमा जेनरली फोकस गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण कुराहरू तपाईँले चाहिँ मैले यस भिडियोमा बताइसकेको छु। अब नेक्स्ट भिडियो चाहिँ हाम्रो डाइरेक्ट चाहिँ च्याप्टर थ्रीबाट चाहिँ स्टार्ट हुनेछ। सो भिडियो तपाईँलाई कस्तो लागिरहेछ तपाईँले चाहिँ कमेन्ट गर्न नभुल्नु होला र साथीहरूले पनि सेयर गर्नु होला र मसँग चाहिँ पढ्दाखेरि चाहिँ कोपी पेन लिएर तपाईँलाई बस्नु होला है, किनभने मैले धेरै कुराहरू तपाईँलाई यहाँ बताउनेछु, नोटहरू लेखाउनेछु। सो त्यही भएर तपाईँले टिपेर राख्नुहोला र एकदम मजाले तपाईँहरूले इक्जाममा बेस्ट गर्न सक्नुहुन्छ। सो आशा साथीहरू तपाईँले चाहिँ आज टपिक चाहिँ बुझिसक्नु होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु, तपाईँसँगलाई बाई बाई, टेक केयर।